टेन्सन छ यार। के भएर टेन्सन भयो? गर्लफ्रेन्डले छोडिदियो? छोड्यो नि अस्ति मात्र, खै चोख मागेको छोरी। यो गाउँमा सबैभन्दा राम्रो केटी तँ होस् है। साह्रै गाह्रो हुँदछ हो यो कुरा त, होइन? त्यसैले यहाँ फेरमा छ मान्छे मान्छे गई भिड भित्र। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। आशा दुखेर सहयोग गर्छु, साथमा नारीको सम्मान गर्छु भन्नु भएको भएको पनि छु। मैले भन्दा नि खतरा कमेडी गर्ने, खतरा गाउने मान्छेहरू छन्, किन भाइरल भएन भन्ने कुरा मात्र भयो, केही हुन आउँदो रहेछ। त्यही अडिसन दिने ठाउँमै विरोध गरेर मान्छे हानाहान भएको बेलामा त केही भएन। अनि ओके आकृतिजी, यहाँलाई आइएमी मिडिया नेपालमा स्वागत छ। आइएमी मिडिया? हजुर। थ्याङ्क यू, नमस्ते। आरामै हुनुहुन्छ? एकदम आरामै छु। अनि आदित्यजी, के हो दिन बाई दिन ह्यान्डसम ह्यान्डसम हुँदै आउनु भएको छ, के को राज हो यो? कि मेरो आँखा उस्तो, कि तपाईँ ह्यान्डसम हुनुभएको यो भनिदिनु पऱ्यो आज। जनता चाहन्न चाहन्छन् चाहन्छन् कारण चाहिँ फ्रेस चिज खानु पऱ्यो नि त, होइन? फ्रेस चिज खायो भने त चिल्लो हुन्छ नि, होइन? फ्रेस खाइरहनु भएको छ कि? म चाहिँ चिल्लो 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 गाला चिल्लो यसो हुँदो रहेछ, काँचो फ्रेस खायो भने चाहिँ चिल्लो हुँदो रहेछ, होइन? अब फेरि त्यो चिल्लो हाल्यो भने चाहिँ फेरि नराम्रो हुन्छ क्या, फेरि चिल्लो खानु मिल्दैन, होइन? तर म हिँड्छ देख्नु कारण चाहिँ धेरै हिँड्छ छैन, त्यत्तिकै भन्दो रहेछ उहाँले पनि। फिदा भइसक्यो यहाँनिर। अब आज पनि तपाईँ पनि छुट्टै देख्नु भएको छ हो भन्ने कुरो त अब कसलाई सुन्ने त? अडियन्सहरूलाई एकछिनमा लास्टमा सोधौँ न त है। ओके, तपाईँ फ्रेस फ्रेस चिज खाएर चाहिँ ह्यान्डसम भयो भन्नुभयो, खास के खानुहुन्छ त्यस्तो फ्रेस भन्नाले? चिल्लो छाला भएको फ्रेस खानुहुन्छ कि के चाहिँ खानुहुन्छ त्यो भनिदिनु पऱ्यो। खान्छु काँचो काउली साउली खान्छु, बान्दा सन्दको पनि काँचै खान्छु, काँचो केटी पनि निल्छु म अनि खान्छु। अरू चाहिँ होइन, बन्दा सन्दा चाहिँ फाल्टै कुरो हो, चिल्लो छाला भएको काँचो केटी चाहिँ खानु, खाएर फ्रेस हुनु भएको कि ह्यान्डसम हुनु भएको कि के हो? मन हुँदो रहेछ होइन, एउटा केटी होइन झट्ट यता आउँदाखेरि बस्न आउँछ होइन, त्यसपछि उहाँलाई चट्ट चुम्म गर्न पाएँ होइन, त्यसपछि उहाँलाई काँचै खाऊ जस्तो हुन्छ नि त्यो खालको फिल, होइन? त्यो फिल लियो भने चाहिँ आफै हिँड्छ देख्दो रहेछ। भनेपछि जो त्यो एउटा केटी आइरहेको केटीको वास सुमधुर बासनाले चाहिँ तपाईँलाई एकदमै हुन्छ नि ताजा पनि ताजा कि दिन्छ कि दिन्छ कि के हो दिनु? गए गए मन हो कि त्यो सबै कुरो, मन नदिए पनि मन हो कि, दिएको जस्तो हुनु पऱ्यो नि त, मन हो। भनेपछि तपाईँको तपाईँ त्यही सोच्नुहुन्छ, उसले नदिए पनि मलाई दियो भन्ने सोच्नुहुन्छ, त्यही भएर तपाईँको मनमा सन्तुष्टि भएर तपाईँ झन्झन राम्रो हुँदै आउनु भएको होइन त? हो एकदमै हो। तपाईँ अहिले चाहिँ तपाईँ लाइनमा आउनुभएको छ? थ्याङ्क यू। ओके, आजभोलि हाम्रो आदित्यजीको दिनचर्या कसरी बितिरहेको छ, के गर्दै हुनुहुन्छ? यसरी नै बितिरहेको छ हजुर, किनकि काम छैन दाम छैन बेरोजगार टोलीको, होइन? एकचोटि के छ आदित्य भन्नुहोस् त? के छ आदित्य? 2-4 लाख ऋण छ तिर्दिने हो? हुन्छ म चेक काटिदिन्छु है। कहिले कहिले कहिले? आज ब्याङ्क बन्द, नारी दिवस ब्याङ्क बन्द छ, भोलि होली, पर्सि गोली, होइन? अनि त्यही भएर अब पर्सि त ट्राई गर्ने ल। ओके ट्राई गरौँ ल, तर अब सिग्नेचर मिल्छ मिल्दैन होइन? मिल्छ होला, नमिल्यो कुरै होइन नि, मिल्नु पऱ्यो नि त। 2-4 लाख लिन्छु, यो ऋण चाहिँ के भएर तपाईँ गर्लफ्रेन्ड घुमाएर लाग्यो कि होइन? धेरै मोज मस्ती एस आराम गरेर ह्याँ गरेर लाग्यो, काम काम थिएन, बेरोजगार भयो, खानु पऱ्यो, ऋण गरेको नि त मैले ए काम नभएर। अनि यत्रो हात खुट्टा चल्छ राम्रोसँग, सकुशल हुनुहुन्छ, काम गर्नु पऱ्यो नि होइन र? पाएन कि कामै, किन नपाउने खोज्यो भने के चिज पाउँदैन आदित्यजी हाम्रो नेपालमा? यहाँ सुन्नुहोस्, पाएको तर सेलरी कम भएको, टाइम नमिलेको, होइन? अटोमेटिक के हो त्यो साउको मुख नराम्रो भएको, अटोमेटिक मिल्दैन कि? हुन त सबै कुरा मिलेको त कहाँ पाउँछ नि, तर तै पनि सबै कुरा मिल्यो केटी त पाउँदैन, कहाँ पाउँछ सबै कुरा मिल्यो केटी त
त्यो मोडल भएर आउनु पऱ्यो, मोडल पनि मिल्दैन भगवान्, पनि त्यो मेकअपहरू गरेर मात्रै मिलाएको पनि हो, कसरी थाहा भएको मेरो सानो? मैले थाहा भइहाल्छ नि बाबा, गुड बाबा, सानो भनेपछि बाबा भन्नु परेन त, गुड गुड, लाइनमा है, लाइनमा आयो अहिले, पहिल्यैदेखि लाइनमा थिएँ नि। अनि के छ खबर? ठिकै छ नि, आफ्नो चाहिँ के छ नि, धेरै पछि भेट भयो, टेन्सन छ यार, के भएर टेन्सन भयो, गर्लफ्रेन्डले छोडिदियो? छोड्यो नि अस्तिमा, तर खै चोख मागेको छोरे अहिले त। ए साँच्ची साँच्ची, हाम्रो आदित्यजीले मलाई यस्तो ढाँट्नु भएको थियो, मेरो गर्लफ्रेन्ड छैन मिडियाले हावा लगाइदिएको, पछि अङ्गाल मारेको भिडियो आइदिने। त्यो त मैले मिडियामा ल्याएको, त्यो त पत्रकार ल्याएर के गरिदियो र के भनेर, त्यो भित्रको त्यो एक्टिङमा त गरेँ मैले। होइन तपाईँले मलाई ढाँट्नु भयो, मेरो मन दुखेको छ। ल है, कसरी विश्वास दिउँ जस्तो भयो मलाई? अब मलाई मुटु चिरेर हुन्छ कि छाती चिरेर हुन्छ देखाउनु, विश्वास दिलाउनु पऱ्यो। सुरुमा चाहिँ मलाई छैन गर्लफ्रेन्ड भनिदिने होइन, पछि चाहिँ अङ्गालो मारेको ऊ मेरो गर्लफ्रेन्ड हो तिमीले भन्छ, एकदम रिस उठेको छ है। ल है, अब कसरी मन बुझाउने, अब त्यो यो कुरा कता हुनुहुन्छ दाइले, तपाईँको प्यारी गर्लफ्रेन्ड चाहिँ छैन भने यस्तो के, गर्लफ्रेन्ड चाहिँ अतिथिले एउटालाई मात्र अङ्गालो मार्यो हो त, खै अब कतिजनालाई मार्यो, सबैले अङ्गालो मारेछ, अनि कुन चाहिँले भन्ने त, खोइ कतिजनालाई अङ्गालो मारे त्यो त, कतिजनालाई अङ्गालो मारे कतिजनाले के गर्यो त्यो त मलाई के थाहा, न म गोठाला हो न मलाई म चियो छर्छ गर्छु होइन, तर मिडियामा आएको जस्तो देखिन्छ नि त। अनि हाम्रो आदित्यजीले चाहिँ गर्लफ्रेन्ड छैन भनिदिने लास्ट टाइममा, अङ्गालो मारेर पुरा मेरो गर्लफ्रेन्ड भनेर पुरा फ्ल्यास गरिदिने होइन, हामीलाई हामीले ढाँट्ने, हामीलाई हेप्ने, हामीलाई हेप्ने गाई हिप्ने हिपेको होइन होइन, तर बोल्दो बोल्दो मिस्टेक हो कि यहाँ सुन्न, हजुर भन्नुहोस्, तपाईँ राम्रो हुनुहुन्छ, थ्याङ्क यू सो मच, यो गाउँमा सबैभन्दा राम्रो केटी त यही होस् होइन, होइन थ्याङ्क यू सो मच, राम्रै भन्दै गर्दा नारी दिवसको दिनमा नारीको इज्जत गरेकोमा आइएम प्राउड अफ यु। ओके ओके ओके, आदित्य चाहिँ नारीलाई सम्मान गर्ने मान्छे। ओके साँच्ची, आज त नारी दिवस होइन आदित्यजी, अब तपाईँ एक पुरुष हुनुहुन्छ होइन, एउटा नारीको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ होइन, अब कतिले नारीलाई सम्मान गर्छ उच्च आदर गर्छ भने कतिले एकदम नारीलाई तल्लो स्तरमा राखेर रा, निज सोचाइले पनि हेरेका हुन्छन् के, मान्छेको व्यक्ति पछिको सोचाइ फरक हुन्छ, तपाईँले नारीलाई कसरी हेर्नुभएको छ आज नारी दिवसको दिन भनिदिनुहोस् तपाईँको सोचाइ। मेन पोइन्ट कुरा समग्रमा के भन्न चाहन्छु भन्दाखेरि, नारीको इच्छा विपरीत काम नगरोस्, त्यो मात्र हो कुरा, nice. अब व्याख्या कसरी गरौँ, अब गर्नुहोस् व्याख्या, कुरै सक्यो भने कसरी तपाईँले नारीलाई चाहिँ कस्तो हिसाबले सम्मान गर्नुहुन्छ, कस्तो हिसाबले हेर्नुहुन्छ नारीको, नारीलाई नारीलाई सम्मान गर्छु होइन, फेरि नारीले जे पति बोल्यो गऱ्यो भन्नेमा चाहिँ यो ठिक छ भन्न मिल्दैनन्, तर नारीले को इच्छा विपरीत काम चाहिँ नगरोस् कि, आई वान्ट टु द्याट। ओके, न कुनै पुरुषले एउटा नारीको इच्छा विरुद्ध काम नगरोस् भन्न चाहनुहुन्छ, तपाईँ कस्तो खालको पुरुषमा पर्नुहुन्छ कि, अब तपाईँको पनि एक दिन तपाईँ पनि गर्लफ्रेन्ड हुन्छ, बिहे गर्नुहुन्छ, वाइफ हुन्छ होइन, तपाईँ कुन कुन क्याटेगोरीको पुरुषमा पर्नुहुन्छ र त्यो नारीलाई तपाईँले कसरी खुसी राख्नुहुन्छ, त्यो नारीलाई कसरी जिन्दगीभरि हुन्छ नि आफ्नो एउटा खुसी राख्नुहुन्छ आफ्नो जीवनमा? बुझ्नु ठुलो कुरा कि बुझाउनु ठुलो कुरा? बुझ्नु बुझाउनु ठुलो कुरा हो र उसले बुझ्नु पनि पर्यो, मेन कुरो बुझ्नु पऱ्यो, जति बुझेन बुझेन भने त त्यो बुझाउनुको अर्थै हुँदैनन्, मेन कुरो बुझाउनु भन्दा नि बुझ्नु ठुलो कुरा हो है त। तर नारी केटी मान्छेले छोरी मान्छेले बुझ्नुपर्छ है त, फेरि एउटा सानो परिवारको मान्छे हुन्छन् भित्र एउटा फिलिङ्स हो क्या, अनि जहाँ बुढाले कमाइरह हुन्छन् कमाइरह हुन्छन्, बुढीले के लाउने के खाने के गर्ने सबैको इच्छा कुरा सबै पुरा हुन्छन्, कुनै दिन काम नहोला नेपालै बन्द भयो त्यतिखेर, कामै छैन बुढी पैसा कसरी कमाउने, तैँले पैसा कस किन नल्याएको काम किन नभएको, पैसा ल्याउँदाखेरि मेरो बुढा पैसा नलाउँदाखेरि नभएको कमाउँदाखेरि चाहिँ किन आइस, के हो खाते साते नराम्रो असभ्य बोल्दाखेरि मलाई धेरै टेन्सन हुन्छ, ताजुब लाग्छ होइन, ताजुब लाग्दैन टेन्सन हुन्छन्, विडम्बना हुन्छन् है, साह्रै गाह्रो हुँदछ हो यो कुरा त होइन, त्यसैले नारी पनि बुझ्नुपर्ने जरुरी हुन्छ यो संसारमा, धेरै सेक्सी नहुनुहोस् भन्छन् अधिकारको कुरा, त्यो अधिकारको कुरा होइनन्, जे पाए त्यो बोल्न मिल्दैन नारीले, धेरै हार्ड लाउन मिल्दैनन्, किनकि कुनै केटा त साना नसक्ला त्यो आफ्नो ठाउँमा छ होइन,
नारी मान्छे कस्तो हुनु पऱ्यो भन्दाखेरि सिम्पल साधारण जो खालका चिटिक्क होस्, उसको शरीरहरू छोपोस् होइन, उसले गल्ती काम गरे पनि ओ ठिक छ भन्ने नहोस्, जे छ त्यो होइन, नारीलाई नहेपोस्। भोलि नारी देशको राष्ट्रपति भएको पनि छन्, देश पनि चलाउँछन्, साथमा समग्रमा। तपाईँको यो आदर्शवादी कुरा चाहिँ मिडिया अगाडि मात्रै हो कि मनदेखि नै त्यस्तो गर्नुहुन्छ? अब पुरा सरी ढाकेर हिँड्नुहोस् भन्ने, अब हेर्दाखेरि चाहिँ पुरा सेक्सी केटेर मन पराइदिने, त्यो त आदर्शवादी कुरा भएन र आदित्यजी? अब यस्तो हो नि त, कुरा कसरी बुझ्नु पऱ्यो भन्दाखेरि होइन सेक्सी गर्ल होइन, अब कुरा गर्दा गर्दा कुराकै दुःख ओके। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ यो कुरामा। म व्यवहारमा यस्तै लागु भइरहेको छु, व्यवहारमा आफै छु कि अदित्य जे छ त्यस्तो छु कि होइन। म नेपाली आइडल भन्यो भने म आशय दुखिया र सहयोग गर्छु, साथमा नारीको सम्मान गर्छु भन्नु भएको भएको पनि छ, भए पनि होइन, म मुखले बोलाए जस्तो म व्यवहार पनि लागु हुन्छ कि। ओके द्याट्स राइट, मुखले बोलेर व्यवहारमा लागु गर्नु नै सबभन्दा ठुलो कुरा हो। मुखले त जसले पनि बोल्छ जे पनि बोल्छ होइन, व्यवहारमा लागु गर्नु भनेको सबभन्दा ठुलो कुरा र महान कुरा हो होइन। ओके, जस्तो तपाईँले नेपाल आइडलको कुरा जोड्नु भयो होइन, नेपाल आइडलबाट तपाईँको चर्चा परिचर्चा कमाउनु भयो तपाईँले होइन, नेपाल आइडल तपाईँको एउटा टर्निङ पोइन्ट भयो लाइफको होइन। अब तपाईँले यति धेरै चर्चा परिचर्चा कमाउनको लागि कि धेरै अब हुन्छ नि सङ्घर्ष गर्नुपर्ने हुन्थ्यो होइन, तर तपाईँ छोटो समयमै तपाईँले चर्चा परिचर्चा कमाउनु भयो होइन नेपाल आइडल। तपाईँले नेपाल आइडलमा कति कतिवटा अडिसनहरू दिनुभयो सायद? तपाईँले भन्न खोजेको चाहिँ अब एकैचोटि तपाईँ चर्चा हुनुभयो, 25-25 वर्ष सङ्गठन गर्ने मान्छे, 10 वर्ष सङ्गठन गर्ने मान्छे लाइटमा आएको छैन भन्नुभएको थियो होइन, यो भाग्य कुरा हो। मैले भन्दा नै खतरा कमेडी गर्ने खतरा गाउने मान्छेहरू छन् किन भाइरल भएन भन्ने कुरा मात्र हो, त्यसैले यो भाग्य कुरा होइन। पहिले जन्मजातदेखि नै राम्रो भावना लिएर आउनुपर्छ क्या। तपाईँले नेपाल आइडलमा कतिवटा अडिसन दिनुभयो? अब प्री अडिसन 3 हुन्छ होइन, तपाईँ टिभी सोमा आउनुभयो कि भएन? छैन छैन छैन, म दुईवटा दियो, दुईवटा दिनुभयो होइन। ओके, जस्तो यो नेपाल आइडलको विषयमा तपाईँले के कति कुरा बुझ्नु भएको छ होइन, जति पनि नेपाल आइडलमा मेगा अडिसनदेखि टिभीमा देखाइन्छ होइन, तपाईँ टिभी सोमा पुग्नु भएन होइन, तर जति पनि टिभी सोमा पुग्नुहुने व्यक्तिहरूले चाहिँ एकदमै नेपाल आइडलको विरोध गर्नुभएको छ के, हामीलाई टिभी सोमा देखाइएन होइन, अब मेगा राउन्ड पछि टिभी सोमा आउँछ तर हामीले गाएको गीतहरू पुरा आएन, हामीलाई टिभीमा देखाइएन, हाम्रो थोर थोरै क्लिप मात्रै राखियो, हामीलाई एकदमै हेप्यो होइन, यो नेपाल आइडल नाटक हो, एकदमै ड्रामा गर्छ उसले, छल कपट गर्छ, एउटा पैसा हुनेलाई मात्रै उस गर्छ भन्ने खालको एकदमै ठुलो यो अहिले यहाँ बहसहरू आइरहेको छ, विरोधहरू आइरहेको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा, यो नेपाल आइडलको विषयमा? के भन्छु भन्दाखेरि हुन त न त मेरो आमाको दाइजो न त बाउको फ्याक्ट्री त्यो होइन त्यो अभिभूषण न त मलाई आवश्यकता छ त्यो होइन। म के भन्छु भन्दाखेरि सकेसम्म त्यहाँ राख्नुपर्ने त राखिनँ, यो न्यू सरलाई काले सरलाई त्यो इन्दिरा आन्टीले सोध्नुपर्छ यो मलाई डन्ट आस्क मी दिस क्वेसन ओके। म भन्दिनँ इफ तपाईँ त्यो ठाउँमा तपाईँ त्यो ठाउँमा परेर तपाईँको यो खालको अभिगत भइदिएको भए तपाईँ कसरी विरोध गर्नुहुन्थ्यो? तपाईँ पनि विरोध गर्नुहुन्थ्यो नि त होइन? मैले भने नि जिङ्गले पछाडि आ गरेर हल्ला दिएमा केही बिग्रिँदैन होइन भन्ने जस्तो हामीले यता भएन यो सबै आउट हो केही नहुँदो रहेछ, त्यही अडिसन दिने ठाउँमै विरोध गरेर मान्छे हानाहान भएको बेलामा त केही भएन, अनि पर्दा पछाडि कराए त के भयो त पछाडि पारे जस्तो हुन्छ त्यो के अरे पोखरीमा पातेको र त्यो भोलि एउटै हो नि त पानीमा पाते जस्तो भनेर जान्छ। ओके, तपाईँ पनि अब तपाईँ यो विषयमा बोल्न चाहनु भएन, बोलेर पनि केही फाइदा छैन भन्नुहुन्छ होइन, तपाईँको चाहिँ केही विरोध छैन यस विषयमा? विरोध छैन मलाई त, अब त के अब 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 जित्नु त सम्भव नै छैन, अब के होइन भनेपछि तपाईँ पनि नेपालीलाई चाहिँ पानीमा पातेकै जस्तो भन्नुहुन्छ, नाटकै भन्नुहुन्छ? नाटकै हो, पानीमा पातेको काल्ला त्यसपछि त कामै छैन, गन्ध पनि आउँदैन होइन। तपाईँ यहाँ जस्तो के अरे मलाई कस समय मलाई त बाख्राले पातेको जस्तो याद आयो
ओके तपाईँको कमेडी एकदमै राम्रो लाग्छ मलाई होइन, ख्याल ख्यालमै कमेडी गरेर अब मान्छेलाई हुन्छ नि कहाँ पुऱ्याइदिनुहुन्छ। तपाईँ पनि एउटा कमेडी सिङ्गरकै नाममा आउनुभयो आदित्यजी होइन। अब हामी एउटा गीत सुनौँ न, गीत नसुने आज त यहाँनिर आधा घन्टा जान आँटिसक्यो होइन। एउटा गीत नेवारी गीत गाउँछु ल, होइन प्लिज नेवारी गीत होइन, नेपाली गीतै गाइदिनुहोस्। हाम्रो आम नेपाली जनताहरूलाई नेपाली गीतै गाएर सुनाइदिनुहोस्। इन्टरटेनमेन्ट गीत गाएरै सक्यो भने अब तामाङ गीत नेवारी गीत गाउन बाँकी छ, सक्यो अनि होइन प्लिज अलिक सही पोजिसनमा बस्दिनु होला। अनि एउटा अनि यो अलिकभन्दा अलिकति बाहिर पनि नजाउँ हामी होइन, एउटा अब डिसिप्लिन भन्ने कुरा हुन्छ। एउटा साँच्चै अब तपाईँको राम्रो स्वर छ होइन, राम्रो गाउनुहुन्छ, एउटा हास्य सिङ्गर भनेर चिनिनुहुन्छ आदित्यजी। एउटा गीत सुनाइदिनुहोस् न हामीलाई अहिलेको बसाइमा होइन। यहाँ पीरमा छ मान्छे मान्छे गई भेट भित्र, तर देख्ने कोही छैन, तर देख्ने कोही छैन। कस्तो हो विचित्र, कस्तो हो विचित्र। यहाँ भिरमा मान्छे मान्छे गई भिड भित्र, मनै छिया छिया पारिदिनु भयो आदित्यजी, झन्डै रुए नि म कसम। अब यस्तो डुबेर कहाँ गहिराईमै गएर गाइदिएपछि चस्क न राम्रो गाउनुहुन्छ होइन। मैले अब न राम्रो त राम्रै भन्नुपर्छ होइन, अब एउटा म अडियन्सको रूपमा तपाईँलाई भन्दाखेरि एकदमै राम्रो गाउनुहुन्छ, तपाईँ फिलिङ्समा डुबेर गाउनुहुन्छ एउटा गीतलाई होइन। अब त्यसरी गाएपछि राम्रो सुनिँदैन त। ओके अझै फिलिङ्स आएन, अझै पनि त्यतिकै गाइदिएको होइन।